सो हेलो एभ्रीवन, आजको भ्लग स्टार्ट गरौँ है। हामी चाहिँ फर्स्टमा तिन कुनेबाट माछा पोखरी गयौँ। माछा पोखरीबाट हामी स्याप्रोबेसीको लागि टिकट काट्यौँ। त्यहाँ टिकट काटिसकेपछि एक घन्टा जति हामीलाई वेट गर्नु पर्यो। हामी वेट गर्दा गर्दै त्यहाँ खाजा पनि खायौँ। अब पुग्ले भन्छ Hey guys, आज चाहिँ म भ्लग स्टार्ट गर्छु ल। सो हामीले चाहिँ सबै कुरा हिजो बेलुका आएर किनेको, गीतहरू डाउनलोड गरिसकेको छ सबै त नभनौँ तर पेन्टिङ। हाम्रो गाडी चाहिँ उ त्यो हो। सो यहाँ चाहिँ होइन, एकजना नेपालीले खैरेलाई लास ल्याङ हान्दा थियो, के सोधेर होइन। अनि हामी चाहिँ टोखाबाट जान लागेको थियौँ। अर्को पनि रुट थियो, तर यताको रुट चाहिँ बाटो राम्रो र अलिकति सर्टकट छ भनेको थियो, तर बाटो कस्तो थियो हेर्ने। बिचमा कतै कतै राम्रो रोडहरू पनि थियो। हामी रमाउँदै गयौँ, हामी सजन राजको गीत सुन्दै गएँ। मजा आयो। अनि त्यस्तै हामी 3 बजेतिर चाहिँ स्याप्रोबेसी पुगिसक्यौँ। सो हामी यहाँ भर्खर स्याप्रोबेसी आइपुग्यौँ। अब हामी होटल खोज्दैछौँ, कुन होटल बस्ने भनेर। हामी चाहिँ अलिकति उता माथितिर बस्ने भन्ने क्या। हामीले पैसा सैसा पनि निकाल्यौँ, अघिदेखि टेन्सन भइरहेको थियो निस्किँदैन भनेर। त्यसपछि चाहिँ हामी यत्तिकै त्यहाँ स्याप्रोबेसी हिँडिरहेथ्यौँ। अनि ठ्याक्कै एउटा आन्टीले बोलाउनु भयो होटल खोजिरहेको छौँ भनेर, अनि त्यही होटलमा बस्दियौँ। अनि राति भयो, त्यसपछि खाना चाहिँ यस्तो मिठो, अनि त्योभन्दा झन् मिठो दिदीको गफ सुन्दा सुन्दै। अनि हामीले धेरै खायौँ, हामीलाई भोक पनि लागिरहेको थियो, अनि हामीले धेरै थाकेका पनि थियौँ। त्यही भएर हामी चाँडै सुत्न गयौँ। आजको लागि यति नै। सो अब चाहिँ हामी यहाँ होटलबाट निस्किन लाग्यो। अति नै अहिलेसम्मको मैले सब एक्सपिरियन्स गरेको सबभन्दा मिठो, एकदम मिठो के। 9 बज्न लागिसक्यो हामीलाई। यहाँबाट कति टाइम लाग्छ लामा होटल पुग्न? 6 घन्टा है। 6 घन्टा लाग्छ। जो हामीले खाजा साजा खाएर ठिक्क टाइममा निस्किन लाग्छ नि त है। हसुल आन्टी अब गएको यस्तो गर्नु त ल खाए। हामी चाहिँ बसेको होटल जामबाला, यो जामबाला होटलमा बसेको। यहाँ चाहिँ स्याप्रोबेसीमा छ होइन, ल्याङटाङको लागि चाहिँ यहाँ झर्नुपर्छ फर्स्टमा होइन। अनि मुनिबाट हो ए हस, हामीलाई बाटो पनि थाहा छैन क्या खासमा, यत्तिकै हिँड्ने हल ए हस् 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 ल बाई ल बाई। अनि त्यही हामी अब यहाँबाट ट्रेक स्टार्ट गरेका छौँ। अब यहाँबाट सिधै 9:25 भएछ ल, 9:30 बजे छ। अब जस हतार नगरिकन मजाले जाने, हामी बाटो सोध्दै जानुपर्छ किनकि हामी एकदम अननोन हो। हामीलाई केही प्लान पनि छैन, केही गरे पनि छैन, यत्तिकै हावातालमा हिँड्दै हो होइन। त्यो स्टोरी त भन्नै भएको हामी हिँडेको 10 मिनट पनि भएको छैन, म्याक्सिमम यस्तो गाह्रो भइसक्यो है। सेट 1 आवर 2 आवर जति हामीलाई गाह्रो नै हुन्छ क्या। त्यसपछि बडीले आफै आएर गर्नु थाल्छ। उयो लगा, उयो अघि उता चढ्दा त त्यस्तो गाह्रो भएको थिएन त नि, बाटो नि नथाहा भएको के अब कस्तो केही त्यो पनि छैन क्या, बोर्ड सोर्ड हाल्दा हुन्छ नि अब। It's like running lost. Woo! What's like that, sir? Bob. I don't know, you're not going to lose it. It's on. Oh. मजा आइरहेछ। हामी चाहिँ त्यो ब्याम्बोमा जानुपर्ने छ अहिले, यहाँ आइपुग्यौँ भन्न एकछिन बसौँ। कफी दुध कफी घात दुखिरहेको छ नि त मलाई। हाम्रो स्याड, हाम्रो थर्मस फुट्यो, म लडे पनि, तर मेरो क्यामेरा चाहिँ के कस्तो हाँसेको हाँस उठिरहेछ मार्केट क्यामेरा धन्नै फुटेन क्या।
Bamboo, भन्ने ठाउँमा आइपुग्यो अब हामी एकछिन यहाँ खाजा सजा खान्छम ये बम्बू हाय बम्बू हाय बम्बू हामी अब बम्बू मा खाजा खान्छम दाल भात पावर 24 आवर हैन वाओ अर्के खाने खाए अब चाहिँ हामी भिन्न लागको जम ओए चाय ओए हेर्न मेरो बस चाय यदि भन्त लास्टै खत्तम रहेछ नि त मुनीको दिदीले पठाउनु भएको छ के के होटलको नाम के रे जम्बा अ जम्बाला खाल खाली छ है सो दिस इज आवर रूम यस्तो छ ढोका चाहिँ लाइदिउँ क्यामेरा छ सो अहिले चाहिँ हामी यहाँ होटलमा बसिरहेछौँ स्याड न्युज के छ भन्दाखेरि हाम्रो यहाँ फोनहरू चार्ज गर्न मिल्दैन किनकि यहाँ बत्ती छैन सोलरमा बिहान मात्र गरिदिन्छु भन्नुभएको छ एकछिनमा होइन अनि मेरो मोबाइल पनि अफ हुन लाग्छ अनि क्यामेरामा त झन् चार्जै छैन ऊ चाहिँ हाम्रो नयाँ फ्रेन्ड डक्टर साहब अब चाहिँ मोबाइल अफ गरेर राख्छु त्यो चाहिँ बिहान हामी अर्ली मर्निङमा चाहिँ हाम्रो अलिक गर्छौँ भोलि बिहान डेस्टिनेसन चाहिँ हाम्रो म्याप हुनुपर्छ लामटाङै भोग्छौँ लामटाङ बिचमा एउटा बिचमा हाम्रो एउटा पार्क पोस्टमा चाहिँ हामी रेस्ट गर्छ होइन जस पार्क पोस्ट एउटा छ अरू ठाउँ ठाउँमा अलिअलि सानोतिनो जस्तो भइहाल्छ सो यो ब्लग चाहिँ अब लाइक यो आजको लागि चाहिँ अब यही हुन्छ होला हामी खानासाना खान्छौँ होइन त्यसपछि मोबाइल चाहिँ अफ गरेर राख्छौँ किनकि चार्ज गर्न मिल्दैन पावर चाहिँ अलि त्यो नै छ म पनि छु है भन्नु के भन्नु केही पनि छैन त्यही हो गाइस बाई सी यु